Using Cramer's rule, we have to solve the following equations. 2x minus 3y equal to 8 and 2x plus 5y equal to 59. You may try once first of all. पहिला आफूले चाहिँ ट्राई गर, त्यसपछि मैले सिकामला. ट्राई गर अनि भन x को भ्यालु कति आउँछ, y को भ्यालु कति आउँछ. छिटो गर्ने है. सर एकचोटी माथि लैदिनु न एकचोटी. आएको क्वेशन लैदिनु. अर्को क्वेशन भने आएको क्वेशन यो वाला हो चाहिँ अब तल गर्नु पर्छ. मैले बुझेँ, स्क्रिनशट लिइरहेको छु. नै यो उस भयो के त्यही भएर ल भयो सर. ओके, अब यसपछि यो 3 नम्बर यो क्वेशन क्लास वर्क गर. Using Cramer's rule, solve the following equations. The equations are 5x minus 3y equal to 8 and 2x plus 5y equal to 59. दुईटा इक्वेसन छ. 5x minus 3y equal to 8 and 2x plus 5y equal to 59. X is equals to 7, y is equals to 9. X equal to 7 and y equal to 9. ठीक छ, मिल्यो हैन? हो जो आफ्नो जुन गराइ छ त्यसमा पनि कन्फिडेन्ट हुन पर्यो है, मैले ठीक गरेको छु भनेर. त्यही छ, x is equal to 7 9 k y is equal to 9 आयो सर. यस, ठीक छ. यसमा पनि गर्ने सेम त भयो नि. कोएफिसिएन्ट अफ x के छ भन्दा 5 र 2 छ. कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ y चाहिँ -3 र 5 छ. -3 5 र कन्स्टेन्ट्स चाहिँ 8 र 59 छ. ओके, सो अब हामीले यसमा पहिला सुरु d निकालौं. d को लागि 5 2 -3 5 यो लिन पर्यो. d को लागि 5 2 -3 5. ओके, सो फ्रम हियर वी गेट d को d भनेको डिटर्मिनेन्ट अफ 5 2 -3 5. यो क्याल्कुलेट गर्दा 5 * 5 -2 * -3 यो गर्दाखेरि 31 आउँछ. अनि d1 को लागि के गर्न पर्यो त भन्दा कन्स्टेन्टलाई कोएफिसिएन्ट अफ x मा लगाएर राख्न पर्यो. यो कन्स्टेन्टलाई यहाँ ल्याएर राख्न पर्यो के 859. अनि 859 -3 5 लिन पर्यो d1 को लागि. 8 d1 को लागि 859 है, माइनस होइन, सरी यहाँ झुकेर माइनस भएछ. अनि फेरि यहाँ कति हुने भयो त भन्दाखेरि -3 5. यो गर्दा 8 * 5 अनि -59 * -3 यो गर्दाखेरि कति आउँछ 217 आउँछ. अनि d2 निकाल्दाखेरि फेरि कति हुन्छ 5 2 अनि 859 कोएफिसिएन्ट अफ x. अनि यहाँ चाहिँ कोएफिसिएन्ट अफ y को ठाउँमा कन्स्टेन्ट लिन पर्यो 859. यो गर्दाखेरि कति आउँछ भन्दा 279 आउँछ. अब यति आएपछि हाम्रो निकाल्न पर्यो x भनेको d1 / d. सो d1 भनेको 217/31 यो गर्दा 7 आउँछ. y भनेको d2 / d त्यो भनेको 279/31 त्यो गर्दा 9 आउँछ. सो x = 7 and y = 9. ल भनेपछि टन्नै प्र्याक्टिस भयो नि त हैन? क्वेशन नै यति धेरै प्र्याक्टिस गराइदिन्छु कि स्टुडेन्ट गर्दा गर्दै पर्फेक्ट हुन्छ है. ल अझ एउटा क्वेशन प्र्याक्टिस गर. Solve the system of equation using Cramer's rule. क्वेशन छ 3x - 4 = 4y. हेर त अलिकता फरक छ है. 3x - 4 = 4y and x - 6y = -36. यो पहिलो इक्वेसनमा हल्का चेन्ज गरेको छ, हल्का क्रिएटिभ बनाएको छ. स्टुडेन्ट झुक्किदो रहेछ कि नै भनेर चेक गर्नलाई, अरु केही पनि होइन. 3x - 4 = 4y छ भने यसलाई हामीले के लेख्न सकिन्छ भन त?
This equation can be written as 3x 3x minus 4y minus is equals to 4y 4. is equal to 4. yes 3x minus 4y is equal to 4 लेख्न पाइयो विशाल विशाल आज एकाउन्ट क्लास भयो कि नै र भन आज एकाउन्ट क्लास भयो कि नै र जुन खै अहिले यसमा ध्यान देऊ यो सोधेको रेकर्डिङ थिएँ तिमीलाई। रेकर्डिङ मोडमा छौँ हामी यो रेकर्ड भइरहेको छ भिडियो सो अरू कुरा पछि गरौँला है यो म्याथ क्लासमा हामीले यो म्याथका मात्रै क्वेसन्सहरू डिस्कस गरौँ कल्पना के छ हाल खबर अहिले हामीले नमस्ते नमस्ते अहिले हामीले चाहिँ म्याट्रिक्सको क्रामर्स रुल पढ्दैछौँ के सर कहिलेदेखि स्टार्ट भएको र म त कस्तो कहाँ कहाँ पुगे भइरहेछ होइन म त फेल हुन्छु जस्तो वाला त्यो फिलिङ्स आइरहेछ नि त भर्खर फिलिङ्स हटाएर पढ्ने हो कि त्यो फिलिङ्स पहिले डरायो सातो गयो भने त कहाँ हुन्छ र हुँदैन फेल ढुक्क छ मेरो ग्यारेन्टी फेल हुँदैन अस्ति त हल्का यस्तो पास हुने भयो थियो अहिले त यति पछि अचानक एक्जाम हुन्छ भन्दा त अब ल 81 होइन नि त अस्ति नै रुटिन आएको अझै पनि तिम्रो चाहिँ कति भन्दाखेरि लगभग 3 हप्ता अगाडि रुटिन आएको छ अब त अलिअलि पढ्न पर्यो पहिला पनि पढाएको कुराहरू सम्झिन पर्यो अनि यत्रो 3 हप्ता अगाडि कहिले आएको सर म थाहा भयो नि हजुर कहिले आएको र असरमा आएको रुटिन ल्या रुटिन आएको पनि थाहा रहेनछ कल्पनालाई रुटिन त अस्ति आएको असारमा होइन कति गते आयो रुटिन त्यही साउनको 6-7 गते रुटिन आयो 4-5 गते रुटिन आएको 4 गते आएको सर 4 गते आएको अलिकति अपडेट भएर बस्नु पर्यो है रुटिन सुटिनको बारेमा इक्जाम सेन्टरको बारेमा हुन्छ सर हुन्छ थाहा छ इक्जाम सेन्टर कहाँ हो मणिमुकुन्दको खै कुनै नवीनमा भन्ने सुनेको थिएँ तर अहिले थाहा छैन होम कलेजमै हो हुन्छ भने है होम सेन्टर नै हुन्छ बट पेपर चाहिँ एनइबीबाट आउँछ सबैको एउटै पेपर हुन्छ नेपालभरिको अनि कोभिडले गर्दाखेरि एकदमै सोशल डिस्टेन्स मेन्टेन गरेर इक्जाम हुन्छ विद्यार्थीलाई यस्तो जेड सेपमा राख्ने गरे भन्ने कुरा छ एकदमै टाढा राख्ने हो सो आफू चाहिँ राम्रोसँग पढेर प्रिपेयर भएरै जान पर्यो सर हाम्रो क्लास आयो कुन डेबाट स्टार्ट भएको कुन सन्डे हो यो क्लास हामीले अस्ति साँझ सुरु गरियो स्टुडेन्ट्सहरुले पढौँ भन्न लाग्यो सबैले तिमीले पनि त सर पढौँ भन्थ्यौ के रे ग्रुपमा सर आन्सर कति आउँछ कति निकाल्यो त्यो भन तिमीले भन x को 12 y को 8 x को 12 y को 8 करेक्ट ठीक छ ल x को 12 y को 8 ल कल्पना नि बुझ्ने प्रयास गर यसमा हेर हामीलाई के दिएको छ त भन्दा दुईटा इक्वेसन दिएको छ एउटा 3x - 4 = 4y छ हैन सो यो इक्वेसनलाई कस्तो लेख्न पाइयो भन्दा 3x - 4y = 4 लेख्न पाइयो 4y यता ल्याउँदा -4y -4 यता ल्याउँदा 4 लेख्न पाइयो सो 3x - 4y
इक्वल टु 4 एउटा इक्वेसन हुन्छ। अर्को इक्वेसन क्वेसनमै दिइरहेछ x - 6y इक्वल टु -36 x - 6y इक्वल टु -30 दुईटा इक्वेसन दियो नि हैन एउटा यो इक्वेसन भयो एउटा यो इक्वेसन भयो। अब यसमा हाम्रो कोएफिसिएन्ट अफ x लेखौं कोएफिसिएन्ट अफ y लेखौं अनि फेरि कन्स्टेन्ट लेखौं। कोएफिसिएन्ट अफ x के हुन्छ भन्दा x को अगाडि कुन कुन नम्बर छ त्यो भनेको है। x को अगाडि यहाँ 3 छ यहाँ x को अगाडि के छ यहाँनिर कति छ x को अगाडि भन त 1 1 छ भनेपछि यहाँ 3 भयो यहाँ 1 भयो। अब कोएफिसिएन्ट अफ y लेख कोएफिसिएन्ट अफ y मा यहाँ -4 छ यहाँ -6 छ भने -4 -6 अनि कन्स्टेन्ट्समा यहाँ 4 छ यहाँ -36 छ भने 4 र -36 यहाँसम्म बुझ्यौ। हल्का ध्यान Yes, दियो sir. भने बुझिन्छ है। ल अब यसपछि हामीले d d1 d2 निकाल्न पर्यो है त। d d1 d2 अब कसरी निकाल्ने हो त त्यसमा ध्यान देऊ। d निकाल्नुको अर्थ डिटर्मिनेन्ट अफ कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y भनेपछि यो र यो लिन पर्यो। ओके d लिँदाखेरि डिटर्मिनेन्ट अफ 3 1 -4 -6 त्यही लेको छ यहाँ हेर त यसैबाट क्याल्कुलेट गरेछ बुझ्यौ। 3 1 -4 -6 यो चाहिँ बुझ्यौ नि। अब यसलाई कसरी गर्ने त भन्दा यो इन्टु यो गर्न पर्यो भनेपछि 3 इन्टु -6 -1 इन्टु -4 गर्ने 3 इन्टु -6 -1 इन्टु -4 त्यो गर्दाखेरि 3 इन्टु -6 भनेको -18 1 इन्टु -4 भनेको -4 माइनस माइनस प्लस 4 हुन्छ है। यो गर्दाखेरि हामीले के गरेका छौं त भन्दाखेरि त्यो हेर त 3 इन्टु -6 है त्यहाँ अलिकति डाइरेक्ट गर्यो फेरि 3 इन्टु -6 -1 इन्टु -4 गरे हो -1 इन्टु -4 यो तरिकाले हामीले एक्सपान्ड गरी डिटर्मिनेन्ट निकाल्ने हो। यो गर्दा -18 प्लस 4 आउँछ भनेको -18 प्लस 4 भनेको -14 हो। अब d1 निकाल्न पर्यो। d1 को लागि हामीले के गर्छौं त भन्दाखेरि ध्यान दिइराख d1 को लागि यो जुन कन्स्टेन्ट छ यो कन्स्टेन्टलाई कोएफिसिएन्ट अफ x मा ल्याएर राख्दिने यहाँ यसलाई हटाइदेऊ है। अनि यहाँ के आउँछ भन्दा 4 र -36 यहाँ हेर त 4 र -36 आयो अनि पछाडिपट्टि फेरि -4 र 6 लिन पर्यो कोएफिसिएन्ट अफ y लिन पर्यो d1 को लागि। अब यसको नि गर्ने प्रोसेस सेम 4 इन्टु -6 गर्ने माइनस -36 इन्टु -4 सो 4 इन्टु -6 भनेको -24 माइनस -36 इन्टु -4 भनेको 144 हुन्छ प्लस 144 माइनस माइनस मल्टिप्लाई गर्दा प्लस हुन्छ तर नियमले त्यहाँ माइनस आउने नै भयो डिटर्मिनेन्टको -24 माइनस 144 यो गर्दाखेरि -168 हुन्छ। अनि d2 को लागि के गर्ने त भन्दा यो कन्स्टेन्टलाई कोएफिसिएन्ट अफ y मा ल्याएर राख्दियौ। सो d2 को लागि कति हुन्छ भन्दाखेरि यहाँको 31 थियो हैन कोएफिसिएन्ट अफ x मा के थियो हेर त यहाँ 31 अनि कन्स्टेन्ट ल्याउ 4 -36 यसलाई क्याल्कुलेट गर्दाखेरि 3 इन्टु -36 -1 इन्टु 4 3 इन्टु -36 भनेको -108 -1 इन्टु 4 भनेको 4 यो गर्दाखेरि कति आउँछ त दिस विल बी इक्वल टु -112 -112 आउँछ d1 d2। मैले भिडियो रेकर्ड पनि गरिरहेको छु अलिक फास्ट भइरहेको छ भने यसलाई मैले युट्युबमा अपलोड पनि गर्छु त्यहाँबाट पनि झुक्किएको बेलामा एकचोटि फेरि रिकल गर्न सक्छौ है त्यो भिडियो हेरेर। ल अब हाम्रो चाहिँ d1 d2 आएपछि अब युजिङ क्रैमर्स रुल x को भ्यालु कति हुन्छ भन्दा d1 अपन d d1 भनेको -168 अपन d भनेको -14 यो गर्दा 12 आउँछ अनि y भनेको d2 अपन d d2 भनेको -112 अपन d भनेको -14 यो गर्दाखेरि 8 आउँछ। सो x को भ्यालु 12 आयो y को भ्यालु 8 आयो। ल अलिअलि त बुझ्यो होला नि हैन। सर ल अब यही टेक्निक युज गरेर फेरि एउटा क्वेशन ट्राई गर त 2066 मा आएको सल्भ बाइ क्रैमर्स रुल द सिस्टम अफ इक्वेसन x plus y equal to 7/6 2x minus 3y equal to -1 ल यो गर
आयो कसैको? x is equals to 1/2, y is equals to 2/3 हो. x equals to 1/2 and y equals to 2/3 हो, करेक्ट. हामीले इक्वेसनलाई अलिकता मोडिफाई गर्न पनि सकिन्छ है. जस्तै यो 6 ले मल्टिप्लाई गर्न पनि सकियो. 6x + 6y = 7 लेख्न पनि सकिन्थ्यो. यसलाई यतिकै छोड्न पनि पाइयो. x को कोएफिसिएन्ट 1, y को कोएफिसिएन्ट 1, यहाँ फेरि x को कोएफिसिएन्ट 2, y को कोएफिसिएन्ट 3 अनि कन्स्टेन्टमा यहाँ 7/6 अनि यहाँ -1 राखेर गर्दा नि हुन्छ है. d निकाल्दाखेरि कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ y र कन्स्टेन्ट लिँदाखेरि d को लागि 1 2 1 -3 लिन पर्यो. यो लिँदाखेरि 1 × -3 भनेको -3 -2 × 1 भनेको -2 भयो. यो गर्दा -5 आउँछ. d1 को लागि फेरि अब यो कन्स्टेन्ट चाहिँ x को ठाउँमा ल्याउन पर्यो. सो 7/6 -1 अनि 1 अनि -3 कोएफिसिएन्ट अफ y लिन पर्यो. यसलाई गर्दाखेरि 7/6 × -3 अनि -1 × -1 गर्न पर्यो है. यो गर्दाखेरि कति आउँछ भन्दा यो हेर त -7/2 भयो अनि फेरि -+1 यो भनेको -5/2 आउँछ. सिम्पल सर त्यहाँ म्याथमेटिकल. -7 सर 7/6 -1 1 -3 कसरी आयो त? कहाँनिर भन्यो? यहाँनिर यो ल यसमा हेर त. एक्चुअली हामीले के गर्ने हो त भन्दा कन्स्टेन्टलाई x को ठाउँमा राख्ने हो नि त. सुरुमा लिने के यहाँ राख्ने हो हैन यहाँ. सो कति आउँछ 7/6 -1 आयो अनि फेरि कोएफिसिएन्ट अफ y लिन पर्यो के 1 -3. बुझ्यो अब? हजुर हजुर. यो गर्दाखेरि -5/2 आउँछ. अब d2 निकाल्दाखेरि फेरि के गरिन्छ त भन्दा कन्स्टेन्टलाई y मा ल्याएर राख्ने अनि यहाँ 1 2 सेम लिने. सो 1 2 अनि 7/6 र -1. यसलाई अब क्याल्कुलेट गर्दाखेरि 1 × -1 -7/2 × 6 यो गर्दाखेरि हिसाब गरेर कति आउँछ -10/3 आउँछ. सो क्रामर्स रुल अनुसार के भयो त x भनेको d1/d दैट इज -5/2 -5 गर्दा 1/2 आउँछ. y भनेको d2/d भनेको -10/3 -5 गर्दा 2/3 आउँछ. यसरी x को भ्यालु 1/2 आयो, y को भ्यालु 2/3 आयो. सर त्यो माथि नै 7/6 लाई त्यो गर्न मिल्दैन. ए मिल्छ. यो 7/6 लाई 6 ले त मल्टिप्लाई गरिदेऊ अनि 6x 6y आउँछ हैन. 6x + 6y = 7 आउँछ. त्यो गर्न पनि पाइयो. त्यति बेला फेरि कोएफिसिएन्ट अफ x 6 अनि कोएफिसिएन्ट अफ y चाहिँ 6 लिन पर्यो यहाँनेर. अनि फेरि कन्स्टेन्टमा फेरि 7 लिन पर्यो त्यसको लागि. अनि त्यो x मा 2x भएको y फेरि 6 to the 12 गर्ने. हो यस. यो 6 ले क्रस मल्टिप्लाई गर्छौ भने त यो कोएफिसिएन्ट सँग मल्टिप्लाई हुने हो के त्यो 6 भन्ने कुरा. कोएफिसिएन्ट जे छ त्योसँग मल्टिप्लाई गर्न पर्यो. ओके ल. अब यसो गरौँ ल. ठिक छ, आज हामीले 2/2 के सबै क्वेसन गरियो. भोलि हामीले 3/3 वाला गरौँला है त. यस्तो क्वेसन छ तिमीले एक्चुअली यसो गर्नु है त. यो 3/3 को जुन क्वेसनहरु छ मैले भोलि पढाउँछु है. अनि भोलि पढाउँदाखेरि तिमीले एक्चुअली आफैले पनि सुरुमा आफैले पनि यसो हेरेर आयो भने बुझ्न सजिलो हुन्छ है. यसो बुझ्ने प्रयास गर्नु. जस्तै यहाँ x + y + z = 6 भन्ने यहाँ तीनवटा भेरिएबल भएको क्वेसन छ नि. 2x + 3y - z = 5 र 3x + 4y + 5z = 26. हेर्दै नआउनु सकभर हेरेर एकचोटि प्रयास गरेर आउनु है. जान्नै पर्छ भन्ने छैन. भोलि क्लासमा मैले नजानेकाले मैले बुझाइदिन्छु. र एकचोटि हेरेर आयो भने बुझ्न अलि सहज हुन्छ. त्यो डिटर्मिनेन्ट निकाल्ने कुरा हो. अलिकति त्यसमा हामी सजिलो तरिकाले बुझ्न पर्यो के है. यो क्वेसन चाहिँ ट्राई गर्नु. भोलिको क्लासमा यो सरसल्लाह गरौँला. ल ओके आजलाई यति नै गरौँ. सर एउटा क्वेशन छ के? त्यो इनबक्स गरिदेऊ. हजुर पहिलाको आन्सर पठाउनु भएन. कुन पठाछौ? त्यो होमवर्क वाला मैले उसको पठाएको थिएँ के? ल एकचोटि पठाउ त म फेरि हेर्छु है. कम्पाउन्ड इन्ट्रेस्टको 7 को आई थियो के मेरो लगमा आन्सरै आएन कि त्यही भएर हो. ल एकचोटि फेरि त्यो रिसेन्ड गर हेरौँला है त. ल ओके.